our non-standardness. Non-standardized ma chai kunai dui side ko sum garda kheri 7 auchha ke jastai maile example diye
दुई बाट यसरी घुम्दा दोस्रो फिगर बाट पनि 5 आयो, फेरि यसरी घुम्नुस् 3 आयो, यसरी घुम्नुस् 3 आयो। ल ठीक छ, यति आइसक्यो। यति दुईटा फिगर बाट गरेर हामीले के पत्ता लगायौं भनेपछि 4 को अपोजिटमा 3 हुन्छ भन्ने पत्ता लगायौं के। यो जसरी जानु भा हुन्छ नि, 2 को अपोजिटमा 2 को अपोजिटमा 2 हुन्छ र हुँदैन नि, त्यसको लागि अर्को नेक्स्ट अर्को चोटी फेरि यो र यो टेस्ट गर्न बाँकी छ। ठीक छ, 5 को अपोजिटमा 5 हुन्छ र हुँदैन, फेरि 5 को अपोजिटमा 5 भनेर लेखेर आउनुला, त्यस्तो लेख्ने मूर्खले हो है। त्यस्तो लेख्नुहुन्छ भने तपाईले जागिर नखाता हुन्छ, तपाई लोकसेवाको लागि केरे इलिजिबल क्यान्डिडेट होइन है, तपाईले लोकसेवाको जागिर पाउनु हुन्न। त्यो तरिकाले लेख्नुहुन्छ भने तपाईले लोकसेवाको जागिर पाउनु हुन्न है, किनभने नर्मली सोच्नु न 2 को अपोजिट 2 त हुनै सक्दैन नि हो, किन प्र्याक्टिकली सोच्नुस् के। यो चाहिँ यसरी आउँदाखेरि यदि सपोज यहाँ यहाँ चाहिँ 3 आइराको थियो रे, 3 त आइसक्यो, यहाँ चाहिँ के आयो भन्दाखेरि यहाँ चाहिँ तपाईको 2 पाँच, यहाँ चाहिँ 1 आयो रे। अहिले अर्को फिगरमा आउँछ है, यदि यहाँ पहिले फिगर गर्दाखेरि 1 आको छ भने 5 को अपोजिट चाहिँ 1 हुन्छ भन्ने थाहा हुन्छ के हामीलाई, 5 को अपोजिट 1 हुन्छ भन्ने थाहा हुन्छ। 3 को अपोजिट 4 भयो, 5 को अपोजिट 1 भयो, ठीक छ, 1 2 3 4 5 6 हुने हो, 1 आयो 2 आयो 3 आयो 4 आयो 5 आयो भने बाँकी रह्यो के, बाँकी रह्यो 6, जुन 6 चाहिँ 2 को अपोजिट हुन्छ भन्ने थाहा पाउँछम। ठीक छ, जुन बच्छ त्यो 6 चाहिँ 2 को अपोजिट, त्यो अहिले गर्दै गर्दा हुन्छ है, नातिनु। यदि अझै बुझिसक्नु भएको छैन भने नातिनु है। यहाँ चाहिँ हाम्रो 5 आ थियो, यतिबाट हामीले के थाहा पाइम भनेपछि, यतिबाट के थाहा पाइम भनेपछि 4 को अपोजिटमा 3 हुन्छ भन्ने थाहा पाइम है, 4 को अपोजिटमा यो र यो फिगरलाई लिदा हो। अब मैले के गरे, यलाई र यलाई लिन्छु के, यलाई र यलाई पनि लिन पाउनु भयो है, यलाई र यलाई पनि लिन पाउनुहुन्छ। मैले यलाई र यलाई लिन चाहे, के गरे, यलाई र यलाई लिन चाहे, यलाई र यलाई लिदाखेरि पनि मैले 2 कमनै भेटाए है, एमा चाहिँ एउटो मात्र कमन छ 2 कमन, एउटो मात्र कमन भयो हुन्छ है, 2 3 टा चाहिदैन कमन, एउटो मात्र कमन, यहाँ पनि 2 यहाँ पनि 2 कमन छ। मैले 2 लाई उठाए यसरी घुमे, 2 लाई उठाए यसरी घुमे, यो फर्स्ट फिगरको फर्स्ट र सेकेन्ड फर्स्ट र सेकेन्ड फिगर गरेम भने अब सेकेन्ड र थर्ड फिगरको यहाँ लेख्छु है, सेकेन्ड र थर्ड फिगरको 2 लाई उठाएर घुमे, 2 लाई उठाएर मैले घुमे, यसरी घुम्दा पहिला सुरु के आयो, 5 आयो, पहिला सुरु 5 आयो, त्यसपछि फेरि घुम्दाखेरि 3 आयो, त्यसपछि फेरि घुम्दाखेरि 3 आयो। ल हेर्नुस्, यहाँ 2 छ, यसरी घुम्नुस् 1 आयो, 2 छ घुम्नुस् 1 आयो, फेरि घुम्नुस् 4 आयो, फेरि घुम्नुस् 4 आयो। ल हेर्नुस्, जुन जसको तल आएको हुन्छ नि त्यो अपोजिट फेस हुन्छ के, यसरी गराउनुहोस्, जुन जसको तल आउँछ त्यो अपोजिट। योबाट के थाहा पायौँ, 3-4 को अपोजिट, त्यो त अघि नै अघिकोबाट थाहा पाथ्यौँ, 5-1 को अपोजिट, कति बेला सक्यो मैले यसलाई दोस्रो यसलाई तेस्रो है, ल दोस्रो र तेस्रो फिगर लिँदै थिएँ, दोस्रो र तेस्रोमा 2 यो र 2 कमन छ, दुइटैमा 2 कमन छ, मैले यसलाई कमन लिएँ, कमन नम्बरलाई यहाँ लेखेँ 2 लेखेँ, त्यसपछि दोस्रो फिगरबाट घुमेँ म, पहिला सुरु घुम्दाखेरि 5 आयो 5 लेखेँ, त्यसपछि 3 आयो, त्यसपछि 3 आयो 3 लेखेँ, ठिक छ, 5 आयो अनि 3 आयो 3 लेखेँ। र अर्को फिगरको पनि सेम डाइरेक्सनमा घुम्छु, यानि कि घडी घुम्ने दिशातिर घुम्छु, क्लक वाइज डाइरेक्सन, घडी घुम्ने दिशा क्लक वाइज डाइरेक्सन है। पहिला सुरु घुम्दाखेरि 1 आयो 1 लेखेँ, फेरि घुम्दा 4 आयो 4 लेखेँ, ठिक छ, 4 लेखिसकेपछि यो जुन जसको तलमाथि हुन्छ नि यो चाहिँ अपोजिट फेस हुन्छ, ठिक छ, जुन जसको तलमाथि हुन्छ त्यो चाहिँ अपोजिट फेस हुन्छ। 3-4 को अपोजिट हुन्छ भन्ने थाहा भयो, जुन हामीलाई अघि थाहा थियो 4-3 को अथवा 3-4 को भन्ने एउटै हो। र यो दोस्रो फिगरबाट के थाहा भयो भने 5-1 को अपोजिट हुन्छ के, 5-1 को अपोजिटमा हुन्छ भन्ने थाहा भयो, ठिक छ, 5-1 को अपोजिटमा हुन्छ भन्ने थाहा भयो, हामीलाई 2 को अपोजिट सोधिरहेको छ, ठिक छ, 2 को अपोजिट सोधिरहेको छ। ल अब हेर्नुहोस्, लुडोमा 1-2-3-4-5-6 हुनुपर्ने हो, 1-2-3-4-5-6 हुनुपर्ने हो, ठिक छ, 1 र 5 अपोजिट फेस रहेछन् एकअर्काको हो, अनि 3 र 4 पनि एकअर्काको अपोजिट फेस रहेछन्, भनेपछि बचेको बच्यो 2 र 6, भनेपछि 2 र 6 एकअर्काको अपोजिट फेस हुनै पर्छ, भनेपछि 2 को अपोजिटमा के हुने रहेछ, आफूलाई म्युट गर्नुहोस् है, 2 को अपोजिटमा के हुने रहेछ, 2 को अपोजिटमा 6 हुने रहेछ है, 2 को अपोजिटमा के हुने रहेछ, 6 हुने रहेछ, ल 2 को अपोजिटमा के हुने रहेछ, 6 हुने रहेछ। तपाईँको अप्सन एमा राखिदिन्छ 3, अप्सन बीमा राखिदिन्छ 4, अप्सन सीमा राखिदिन्छ 5, अप्सन डीमा राखिदिन्छ 6 है।
यसरी राखेको हुन्छ अप्सन डी करेक्ट आन्सर लगाउनु हो भने तपाईको आन्सर आयो ठीक छ अनि हामीलाई सोधिराको छ दुई को अपोजिटमा के हुन्छ मैले फुल क्वेशन लेखेन है दुई को अपोजिट फेसमा के हुन्छ ल गर्नुस् त दुई को अपोजिट फेसमा के हुन्छ होला मैले अप्सन पनि दिम अप्सन 6 छ अनि 5 छ 4 छ अनि 1 छ ल यो क्वेशन दिएको छ 1 हुन्छ ल 1 हुन्छ कि नि अब चेक गरौँ है 1 हुन्छ कि नि अब चेक गरौँ ल हेर्नुस् मैले के भने भनेपछि सोल्युसन गर्दाखेरि के गर्ने पहिला दुईटा डाइस हेर्ने दुईटा डाइसमा एउटा कमन नम्बर हेर्ने दुई यहाँ छ यहाँ दुई छैन यहाँ पनि भएको नम्बर कुन छ 3 छ 3 छ भने मैले 3 लाई लिए ठीक छ 3 लाई लिएपछि के गर्ने 3 लाई लिएपछि क्लकवाइज डाइरेक्सनमा घुम्ने 3 लाई लिएपछि क्लकवाइज डाइरेक्सनमा घुम्ने भनेपछि यता के छ 6 छ यता 6 छ अनि त्यसपछि 2 छ अनि त्यसपछि 2 छ पहिलो फिगरको अब दोस्रो फिगरमा जब 3 पछि यसरी क्लकवाइज घुम्दाखेरि के आयो 5 आयो त्यसपछि यसरी क्लकवाइज घुम्दाखेरि के आयो 1 आयो यो रह्यो अपोजिट यो रह्यो यो अपोजिट दुईको अपोजिट के रहेछ 1 रहेछ भनेपछि अप्सन डी इज करेक्ट ठीक छ एग्जाममा आको क्वेशन हो डाइस चाहिँ तपाईको लगभग 60-70% कम्प्लिट भइसक्यो यति कुरा बुझ्नु भएको छ भने ओपन डाइसको हल्का एउटा ट्रिक बुझाइदिन्छु ओपन डाइसको हल्का एउटा ट्रिक बुझाइदिन्छु त्यो ट्रिक बुझ्नु भयो भने 100% को अपोजिटमा के हुन्छ होला 6 को अपोजिटमा मलाई भन्नुस् के दिएको टेक्निकबाट तपाईले 10 सेकेन्डमा निकाल्नुन्थ्यो अब 2 सेकेन्ड 3 सेकेन्डमा निकाल्नुहुन्छ हेरेर है 3 सेकेन्डमा हेरेर निकाल्नुहुन्छ अपोजिट पहिला हाम्रो मेथडबाट फलो गरौँ है त पहिला हाम्रो मेथडबाट फलो गर्दा के गर्ने दुईटा कुनै दुईटा लिने कमन पकड्ने हो कमन पकडिसकेपछि घुम्ने ठीक छ कमन पकडिसकेपछि घुम्ने ल पहिलो फिगरमा 6 कमन पकडे घुम्दाखेरि 2 आयो 3 आयो दोस्रो फिगरमा 6 कमन पकडे घुम्दाखेरि 4 आयो अनि 2 आयो यो पहिलो र दोस्रो फिगर मिलाएर दिएको छैन है पहिलो र दोस्रो फिगर किन अनि 2 को अपोजिट 4 र 2 को अपोजिट 2 आउन सक्दैन है 2 को अपोजिट 4 र 2 को अपोजिट 2 आउन सक्दैन है यो राम्रोसँग मिलाएर दिएको छैन है स्ट्यान्डर्ड क्वेशन चाहिँ होइन है यो चाहिँ स्ट्यान्डर्ड क्वेशन होइन है ल किनभने हेर्नुस् त 6 पछि 2 आउँछ 3 आउँछ 6 पछि 4 आउँछ 2 आउँछ अनि 2 को अपोजिट के भन्छ नि 2 को अपोजिट 4 पनि 2 को अपोजिट 3 पनि हुन सक्छ र सक्दैन नि त्यही भएर यो स्ट्यान्डर्ड क्वेशन मिलेर आएको छैन है यो स्ट्यान्डर्ड क्वेशन मिलेर आएको छैन तर हामीले के गर्छौं भनेपछि एउटा कमन भएको हेरौँ है दुईटा कमन भएको नहेरौँ एउटा कमन भएको कुन छ यो र यो हेरौँ है यो र योबाट 4-4 लिएँ है मैले 4-4 लिएँ 4-4 लिएर यसरी घुमेँ 4 लिए घुमे 6 आयो अनि 5 आयो ठीक छ 4 लिए घुमे 6 आयो 5 आयो 4 लिए घुमे 1 आयो अनि त्यसपछि 2 आयो ठीक छ 6 को अपोजिट 1 भन्ने थाहा पाएँ मैले हो कि नै 6 को अपोजिट 1 थाहा पाएँ 5 को अपोजिट 2 थाहा पाएँ ठीक छ 5 को अपोजिट 2 थाहा पाएँ यो चाहिँ नमिलाइकन दिएको छ स्ट्यान्डर्ड क्वेशन दिएको छैन नमिलाइकन दिएको छ त्यही भएर यस्तो यदि बाइचान्स एक्जाममा परिहाल्यो भने यस्तो क्वेसन बाइचान्स एक्जाममा परिहाल्यो हेर्दाखेरि यसरी हामीले गर्दाखेरि त्यो अघि आयो नि समस्या त्यो समस्या यदि इक्जाममा तपाईँलाई रियल इक्जाममा पनि फेस भयो भने के गर्नु भने कुनै दुईवटा फिगरमा एउटा मात्रै कमन भएकोवाला फिगर हेर्नुहोस् ठिक छ एउटा मात्रै कमन भएकोवाला फिगर हेर्नुहोस् ठिक छ यो चाहिँ मैले ट्रिक सिकाएको के ट्रिक सिकाएको भन्दाखेरि अपोजिट फेस निकाल्ने तर यो कति बेला सिकायो भन्दाखेरि हामीलाई अप्सन नभएको बेला तर हामीले अब्जेक्टिभ क्वेसन हल गरिरहेको छौँ हामीसँग अप्सन पनि एभाइलेबल छ के छ अप्सन पनि एभाइलेबल छ भने हामीले किन 10 सेकेन्ड खर्च गर्ने त्यसलाई 2 सेकेन्डमै निप्टाइदिउँ न 2 सेकेन्डमै निप्टाइदिउँ न हुन्न कसरी निप्टाउने त 2 सेकेन्डमा भन्दाखेरि मैले अघि नै भनेको थिएँ कुनै अपोजिट फेसमा भएको कुनै अपोजिट साइडमा भएको फेस 2D स्ट्रक्चरमा देखाउँदा सँगसँगै आउँदैन हो किनै फर्स्ट फिगरमा हेरौँ
छसँग दुई र हामीलाई छ को अपोजिट सोधिरहेछ हो छसँग दुई र तीन सँगै आएको छ भने दुई र तीन एन्सर हुनै सक्दैन दुई र तीन एन्सर हुनै सक्दैन भनेपछि दुई र तीन भएको एन्सर काट्दिएन सी पनि कट्यो डी पनि कट्यो ठिक छ सी पनि कट्यो डी पनि कट्यो सेकेन्ड फिगर हेरौँ छसँग चार र दुई आइरहेको छसँग के आइरहेछ चार र दुई आएको छ भने चार पनि हुन सक्दैन दुई पनि कट्यो चार पनि कट्यो भनेपछि बच्यो बी बी मात्रै बच्यो भने अझै चेक गर्नु पर्दैन बी एन्सर इज करेक्ट ठिक छ बुझ्नुभयो किन सुपर फास्ट गर्ने अप्सन हेर्ने काट्ने सुपर फास्ट गर्ने चारको बजेमा के हुन्छ